भाग 3 परिच्छेद 1 व्यक्ति गोपनीयता तथा प्रतिष्ठा विरुद्धको कसुर, गोपनीयता विरुद्धका कसुर। दफा 293 अर्काको कुरा सुन्न वा ध्वनि अङ्कन गर्न नहुने। कसैले 2 वा 2 भन्दा बढी व्यक्तिहरूका बीचमा भएका कुनै कुरा अधिकार प्राप्त अधिकारीको अनुमतिले वा त्यसरी कुरा गर्ने व्यक्तिहरूको मन्जुरी बिना कुनै यान्त्रिक उपकरणको प्रयोग गरेर सुन्न वा त्यस्तो कुराको ध्वनि अङ्कन गर्न हुँदैन। 2 उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। तर सार्वजनिक रूपमा गरिएको भाषण वा वक्तव्यको हकमा यो दफा लागू हुने छैन। तर सार्वजनिक रूपमा गरिएको भाषण वा वक्तव्यको हकमा यो दफा लागू हुने छैन। दफा 294 गोप्य कुरा प्रष्ट गर्न नहुने। कसैले आफ्नो व्यावसायिक कामको सिलसिलामा कुनै व्यक्तिबाट थाहा पाएको निजको कुनै गोप्य कुरा कानुनले बाध्य गराएको वा त्यस्तो व्यक्तिले अनुमति दिएको अवस्थामा बाहेक कसैलाई पनि प्रकट गर्न हुँदैन। 2 उपदफा 1 बमोजिम कसुर गर्ने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 295 95 295 अनुमति बिना कुनै व्यक्तिको तस्बिर खिच्न वा तस्बिरको स्वरूप बिगार्न नहुने। कसैले कुनै व्यक्तिको अनुमति बिना निजको तस्बिर खिच्न वा निजको तस्बिरसँग अरू कसैको तस्बिर राखी अर्को तस्बिर बनाउन हुँदैन। तर कसैले कुनै सार्वजनिक स्थानको तस्बिर खिच्दा त्यस्तो स्थानमा रहेको कुनै व्यक्ति समेतको तस्बिर खिचिन्न गएको रहेछ भने यस दफा बमोजिम कसुर गरेको मानिने छैन। 2 उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। 3 कसैले एकको तस्बिरको केही भाग अर्को तस्बिरको अर्को भागसँग राखी वा अन्य कुनै किसिमले विकृत रूपको तस्बिर बनाउन वा प्रकाशन गर्न हुँदैन। 4 उपदफा 3 बमोजिम कसुर गर्ने वा गराउने व्यक्तिलाई 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 296 अनुमति बिना एकको तस्बिर अरूलाई दिन वा बिक्री गर्न नहुने। कसैले कुनै व्यक्तिको तस्बिर निजको अनुमति बिना अरूलाई दिन वा बिक्री गर्न वा निजलाई जिज्याउन वा सताउने, हैरान पार्ने वा निजबाट कुनै अनुचित फाइदा लिने वा तस्बिरको व्यापारिक प्रयोग गरी फाइदा लिने नियतले प्रकाशन गर्न, प्रचार वा खरिद बिक्री गर्न हुँदैन। 2 उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 297 चिठी खोल्न वा टेलिफोनमा गरेको कुरा सुन्न नहुने। अधिकार प्राप्त अधिकारी वा सम्बन्धित व्यक्तिको अनुमति बिना कसैको चिठी खोल्न वा अरूले टेलिफोनमा गरेको कुरा कुनै यान्त्रिक उपकरणको प्रयोग गरेर बीचमा सुन्न वा ध्वनि अङ्कन गर्न हुँदैन। 2 उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 298 298 विद्युतीय माध्यमद्वारा गोपनीयता भङ्ग गर्न नहुने। कसैले विद्युतीय माध्यममा रहेको वा प्रवाह हुने सूचना, जानकारी, पत्राचार अनधिकृत रूपमा प्राप्त गर्न त्यसको गोपनीयता भङ्ग गर्न वा अनधिकृत रूपमा कसैलाई हस्तान्तरण गर्न वा गराउन हुँदैन। 2 उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 279 छलकपट पूर्ण टेलिफोन वा सन्देश प्रवाह गर्न नहुने। कसैले आफ्नो परिचय दिई वा नदिई कसैलाई छल्ने, धोका दिने, हैरानी पार्ने वा सताउने उद्देश्यले छलकपटपूर्ण टेलिफोन वा सन्देश प्रवाह गर्न गराउन हुँदैन। 2 उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 300 हैरान पार्ने बदनियतले चिठी पत्र लेख्न नहुने। कसैलाई डर, त्रास वा दुःख वा हैरानी दिने
अपमान वा बेइज्जत गर्ने बदनियतले कुनै चिठी पत्र पर्चा वा अन्य कुनै किसिमको लिखत लेखी लेखाइ वा विद्युतीय माध्यमद्वारा धम्की दिने, सताउने, जिस्क्याउने वा अन्य कुनै किसिमले अनुचित व्यवहार गर्न वा गराउन हुँदैन। दुईतर्फ एक बमोजिम कुनै गर्ने कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 301 अरूको शरीर खानतलासी गर्न नहुने। 1 कानुन बमोजिम अधिकार प्राप्त अधिकारी वा निजको आदेश वा सुरक्षाको प्रयोजनका लागि खटिएको व्यक्तिले अधिकार प्राप्त अधिकारीको अनुमतिले बाहेक कसैले सम्बन्धित व्यक्तिको स्वीकृति बिना अरूको शरीर, सवारी साधन वा निजी प्रयोगका वस्तुहरूको खानतलासी गर्न वा गराउन हुँदैन। दुईतर्फ एक बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 302 अरूको आवासमा अनधिकृत प्रवेश गर्न नहुने। अरूको आवासमा अनधिकृत प्रवेश गर्न नहुने। 1 कानुन बमोजिम अधिकार प्राप्त अधिकारी वा निजको आदेशले बाहेक कसैले अरूको घरमा सम्बन्धित घर धनीको स्वीकृति बिना अनधिकृत रूपमा प्रवेश गर्न घर धनी वा निजको परिवारको गोप्यता भङ्ग गर्न वा त्यस्तो घरको खानतलासी गर्न वा गराउन हुँदैन। स्पष्टीकरण यस दफाको प्रयोजनका लागि घर भन्नाले कुनै व्यक्तिले बसोबास गरेको घर, निवास, आवास, कोठा सम्झाउनुपर्छ र सो शब्दले त्यस्तो व्यक्तिले रात बिताउने गरी बसेको होटल, कोठा, शिविर र पाल समेतलाई जनाउँछ। दुईतर्फ एक बमोजिमको कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 303 क्षतिपूर्ति भराइदिनु पर्ने। यस परिच्छेद बमोजिमको कसुर गरी कसैले कुनै लाभ प्राप्त गरेको वा कसैलाई कुनै किसिमको हानि, नोक्सानी, हैरानी वा क्षति पुर्याएको रहेछ भने कसुरबाट त्यस्तो लाभ, हानि, नोक्सानी, हैरानी वा क्षतिको क्षतिपूर्ति समेत भराइदिनु पर्नेछ। दफा 304 हदम्याद यस परिच्छेद अन्तर्गतको कसुरमा कसुर भए गरेको मितिले 3 महिना नागेपछि उजुर लाग्ने छैन। कसुर भए गरेको मितिले 3 महिना नागेपछि उजुर लाग्ने छैन। धन्यवाद। गड ब्लेस यु अल। मेरो च्यानल सब्सक्राइब